त्यसमध्येको म तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने नेपाल साङ्गीतिक क्षेत्रबाट पनि हामी उत्कृष्ट छौँ भन्ने कुराहरू यो वर्ल्ड रेकर्डमा हामीले नाम राखेका छौँ। यो नामसँग जोडेको जुन गीतहरू छन्, सङ्गीतहरू छन्, त्यो विश्वमा तपाईँहरू कहीँ पनि जानुहोस्, नेपाललाई चिनाउने अवसर तपाईँले सङ्गीतमा पनि हामीले वर्ल्ड रेकर्ड राखेका छौँ भन्न सक्नुहुन्छ। हेर्नुहोस्, त्यस कारण मलाई लाग्छ आज हामीले नेपालको इतिहास हामी एउटा सबै नेपालीहरू मिलेर गरेका छौँ। तर मान्छेहरूलाई लाग्न सक्छ, त्यो लाग्न सकेको कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ यो कथाको आधारमा भन्छु। के भएको रहेछ भने भर्खर एउटा नयाँ अफिस खोलेको थियो। त्यो अफिसमा काम गर्ने मान्छेहरू चाहिँ प्राइभेट अफिसमा, हजुर तपाईँहरू त प्राइभेट कम्पनीहरू हुनुहुन्छ, त्यो प्राइभेट अफिसमा काम गर्ने मान्छेहरू ठिक समयमा आएर ठिक समयमा जानुपर्थ्यो। अनि म्यानेजरले जहिले पनि के भन्नुहुन्छ भने तपाईँ जहिले पनि हाम्रो अफिस 10 बजे चल्छ, ठिक 10 बजे आएर तपाईँले ठिक टाइममा जानुपर्छ, ओभर टाइम पनि गर्नु पर्ला भनेर चाहिँ लगभग त्यो जागिर खाने बेलामा हामी सबैले सुन्नुपर्ने कुरा हो। तर एक दिनको कुरा हो, त्यो एउटा नयाँ इम्प्लोइ रहेछ र त्यो भाइले चाहिँ जागिर खाएको। त्यो जागिर खाँदाखेरि के भयो भने म्यानेजरले बोलाएर भाइ हाम्रो अफिस त एकदम कडा छ, तपाईँ चाहिँ ठिक 10 बजी चाहिँ जहिले पनि आइपुग्नुपर्छ है भनेर चाहिँ सुनाउँछ। र त्यो इम्प्लोइ जो जागिरी हो त्यो चाहिँ एक दिनको कुरा हो। एक दिन जागिर खाएको भोलिपल्टै 10:30 बजे मात्रै पुगेछ। 10:30 बजे पुगेपछि म्यानेजरले बोलाएर भनेछ भाइ यो चाहिँ हुँदैन है, तपाईँ ठिक टाइममा आउनुपर्छ, भोलिदेखि चाहिँ ठिक टाइममा आउनुहोस् है भनेर चाहिँ यसरी नै भनेछ। तर के भएको छ भने त्यो 9:30 10:30 बजे आएको मान्छेलाई बोलाएर तपाईँ चाहिँ अब भोलिदेखि ठिक टाइममा आउनुहोस् भनेको भोलिपल्ट झन् 11 बजे आइपुगेछ। 11 बजे आइपुगेपछि झन् त्यो म्यानेजरलाई त अलि झोकचल्ली भयो। झोक चलेपछि म्यानेजरले बोलाएर भनेको छ तपाईँलाई मैले हिजो 10:30 बजे आउनुभयो, आज 11 बजे आउनुभयो, तपाईँले चाहिँ ढिला नआउनुहोस् भन्दा भने किन भनेर चाहिँ अलिक झर्केपछि त्यो इम्प्लोइले जागिरीले के भनेछ भने सर आज त म बाटोमा आइरहेको थिएँ, मोटरसाइकलमा आइरहेको थिएँ, तर बाटोको बिचमा चाहिँ के भयो त भन्दाखेरि एउटा अचम्मको कुरा भयो भनेछ। यो अचम्मको कुरा के भन्दा त्यहाँ गफ गरेर पनि अचम्मको कुरा हुन्छ, कुरै सुन्न चाहँदैन भने के कुरा गर्नु है, तपाईँ मञ्चको मान्छेले मात्रै कुरा सुन्ने हो। त्यस कारण मैले सबै अहिले उपस्थित हामी 50 जना छौँ भने 50 जनाले अलिकति ध्यानपूर्वक सुन्नु होला भने मेरो अनुरोध। मैले यो कुरा तपाईँहरूलाई किन भन्न लाग्यो भने अलिकति ध्यानपूर्वक सुन्नुभयो भने अहिले खाएको पनि पच्छ मेरो कुरा सुनेको थिएँ कि त्यसो भएर मैले अलिकति चाहिँ कुरा चाहिँ र त्यो जागिरे भाइलाई चाहिँ बोलाएपछि 11 बजेको अचम्मको कुरा के भयो त तपाईँ बाटोमा आउँदा अचम्मको के कुरा भयो भनेर सोधेपछि होइन सर बाटोमा यति अचम्म भयो चाहिँ म आउँदै थिएँ बाटोमा, त्यहाँ मान्छेहरू एकदम भिड बसिरहेको थियो, भिड जम्मा भइरहेको थियो। त्यो भिड के भएको छ रहेछ त भनेर म पनि हेर्नु भयो कि त्यो भिड त्यो हेर्न जाँदाखेरि सबै मान्छे अचम्म मानेर हेरिरहेको छ। के अचम्म मानेर हेरिरहेको छ त भनेर म पनि अलिक त्यो भिड चिनेर भित्र गएको, त्यहाँ त एउटा कुखुराले अन्डा पो पारिरहेको छ भनेर म्यानेजरलाई झन् चोक चलेको अनि एउटा जाबो कुखुराले फुल अन्डा पारेको तपाईँ चाहिँ अचम्मको कुरा के भनेको भनेपछि होइन सर अचम्मको कुरा एउटा कुखुराले अन्डा पार्ने पनि अचम्मको कुरा हुन्छ, के ठुलो कुरा भयो भनेपछि उसले पनि म्यानेजरको कानमै गऱ्यो भनेछ नि, कानमा गरे यसो कानमा गएर चाहिँ भनेछ त्यो अन्डा पारेको ठुलो कुरा होइन भने तपाईँले एउटा अन्डा पारेर देखाउनुहोस् न सर भनेछ नि। मैले यो कथा चाहिँ तपाईँलाई किन सुनाएँ भन्दाखेरि कसैको काम पनि सानो ठुलो हुँदैन, कसैको काम नहीं। मैले यो कुरा सपना बहिनीको विषयमा पनि भने किन भन्दाखेरि उहाँले गरेको कामलाई चाहिँ तपाईँहरूले यसो हेर्दाखेरि सानो जस्तो लाग्छ, तर उहाँको जीवनमा घटेका घटनाहरू एकचोटि मात्रै तपाईँहरूले गरेर हेर्नु हो, एउटा लासलाई मात्र छोएर हेर्नु होला, एउटा लासलाई उठाएर ल्याएर त्यो खोलेर हेर्नु। मैले कुरा भन्दाखेरि तपाईँहरू अन्यथा नमान्नु होला, कसैलाई त्यो मैले
पछ्याउनलाई भनेको कसैलाई खोज्नलाई भनेको कुराहरू होइन। किनभने हामी नेपालीहरूको बानी यस्तो भइसकेको छ कि 1492 मा चाहिँ कोलम्बसले अमेरिका पत्ता लगाएको छैन। यो आजभन्दा 700 वर्ष अगाडि कुरा रहेछ। यो पनि कथा नै हो। यो कथा चाहिँ तपाईँले राम्रो सुन्नुहोस्, अन्त भन्नु होला कि सम्झनु। 1492 मा जब कोलम्बसले अमेरिका पत्ता लगाएको खुसियालीमा यसरी नै भोजको आयोजना भएको थियो कि अमेरिकामा। कोलम्बसले अमेरिका पत्ता लगायो, तपाईँले पढ्नु होला। 1492 मा अमेरिका पुग्यो र त्यो कोलम्बसले पत्ता लगाएको अमेरिकाको खुसियालीमा कोलम्बसले ठुलो एउटा भोजको आयोजना गर्यो। त्यो भोजमा सबैभन्दा त्यहाँका चाहिँ एउटा भनौँ न हामीले सम्मान गर्नुपर्ने मान्छेहरू, पत्रकारदेखि लिएर फिल्मकर्मीदेखि लिएर सङ्गीतकारदेखि लिएर गायकदेखि लिएर गीतकारदेखि लिएर ठुला बडा मान्छेहरू जसलाई हामी विद्वान र बुद्धिजीवी भन्छौँ। र त्यसमा अझ विज्ञानका चाहिँ जान्ने गर्ने वैज्ञानिकहरू पनि बोलाएको थियो। र त्यसमा ठुला ठुला राष्ट्रका सम्मानित मान्छेहरू पनि बोलाएको थियो। त्यो भोज एकदम भयङ्कर ठुलो थियो। अरे त्यो हाम्रोभन्दा पनि ठुलो भोज थियो। त्यो भोजमा चाहिँ यसरी मोबाइल हेरेर गफसप गर्दैन थियो त्यहाँ। त्यो बेला किनभने मोबाइलै थियो। र एक आपसमा चाहिँ यस्तो कुरा चाहिँ कि तपाईँ हामी जस्तै नेपालमा 700 वर्ष पछाडिको कुरा गर्दैछु। जब अमेरिका पत्ता लगाउँदाखेरि त्यो भोजमा यसरी नै टेबलहरूमा बसेर मान्छेहरूले कुराकानी गर्दै थियो। के कुरा गर्दै थियो भने यो पृथ्वीमा भइरहेको, जमिनमा भइरहेको यो देश कोलम्बसले पत्ता लगायो भने के ठुलो चाहिँ कुरा गरेको रे, यत्रो ठुलो किन भोज गर्नु पर्ने थियो भनेर चाहिँ गुनासो गरेको। यो एउटा टेबलबाट सुरु भएको एक कान दुई कान मैदानमा र सबै हो नि त यार। यो त जाडो चाहिँ भइरहेको देशलाई पत्ता लगाएर चाहिँ अमेरिका पत्ता लगायो भनेर चाहिँ यत्रो भोज गर्नुपर्ने आवश्यक छ र भन्ने चाहिँ सबैको प्रश्न भयो। कोलम्बस यसो उभिएर बसिरहेको थियो, एक्लै भएको छ के त। कोलम्बसले बोलाएको भोजमा कोलम्बसकै बदुखाइ गरेपछि त उसलाई अलिकति चित्त त दुख्ने भयो। र कोलम्बसले भनेछ ठिक छ, अब तपाईँहरूले यो कुरा चाहिँ गर्नुभयो, एउटा कार्यक्रम मसँग अर्को छ, तपाईँहरूको भाग लिइदिनुहोस् भनेछ। त्यो कार्यक्रम म यही कार्यक्रम गर्छु, प्लिज एटेन्सन प्लिज, मेरो यो कार्यक्रममा तपाईँहरू सहभागी भइदिनुहोस्, मेरो कार्यक्रममा भाग लिनुहोस् भनेछ। अब त्यो कार्यक्रम के हो त भनेर चाहिँ सबले सोद्धाखेरि त्यो कार्यक्रम के रहेछ भने एउटा लामो टेबल राख्ने, त्यो टेबलको चाहिँ माथि दुईवटा ट्रेमा चाहिँ अन्डा, उसिनेको अन्डा चाहिँ राखिदिने र त्यो अन्डा चाहिँ यो टेबलमा उभ्याउने, त्यो प्रोग्राम राखेको छ। अहिले अन्डा उसिनेको रहेछ भने तपाईँहरूले हेर्नु होला, यहाँ चाहिँ यो टेबलमा यसो टाउकोबाट चाहिँ ठाडो उभ्याउनु चाह्यो भने उभिँदैन, त्यो लडिहाल्छ कि अन्डा चाहिँ लडिहाल्छ। अनि सबैजना छ जति पनि त्यहाँ सहभागी थियो, त्यो 4-5वटा टेबलमा थियो, सबैजनालाई लाइन लगाइदियो। सबले चाहिँ एउटा एउटा हातमा अन्डा थियो, ल उभ्याउनुहोस् भने उभ्याउनु खोज्छ, सबै लड्छ, उभ्याउनु खोज्छ, कसैले पनि उभ्याउनु छैन। सबै प्रयासै भयो, सफल भयो। सबैको मनमा के भयो भन्दाखेरि यसले कोलम्बसले हामीलाई छुट्यायो, उभिने नउभिने अन्डा पनि उभ्याउ भन्ने भनेर चाहिँ सबैजनाले के भनेछ भने अहिले कोलम्बस तिमीले चाहिँ के भन्नु, हामीले बेकुफ बनाएको, हामी चाहिँ बेकुफ ठानेको, यो उभिने नउभिने अन्डा चाहिँ तिमीले उभ्याउ भन्ने भनेर चाहिँ सबैजना अलिक झर्केछ। झर्किसकेपछि अरू एक काम दुई काम मैदान गयो, सबजनाले यो त उभ्याउनु नसक्ने कुरा यसले चाहिँ हामीलाई बेकुफ बनायो, त्यसबाट यो चाहिँ राम्रो काम भएन कोलम्बस भनेर चाहिँ सबले झर्केर भनिसकेपछि कोलम्बसले उसो भए यो कसैले अन्डा उभ्याउनु सकेन, म उभ्याइदिन्छु नि, म उभ्याउ भनेछ। सबैजना मान्छे छक पऱ्यो, कसैले उभ्याउनु नसकेको कोलम्बसले उभ्याउँछु भनेपछि अचम्म मान्ने भयो नि। मानेपछि ल उभ्याउनुहोस् त उभ्याउनुहोस्, अब तपाईँले चाहिँ सक्नुहुन्छ भने उभ्याउनुहोस् भनेपछि सबैजना चाहिँ हात धोएर चाहिँ पछाडि साइडमा बस्न थाल्यो र कोलम्बसले अन्डा उभ्याउनलाई जस्तै यसै टेबलमा माथि बसेर कोलम्बसले अन्डा उभ्याउनु लाग्यो। अन्डा उभ्याउनु लाग्दाखेरि उसले भन्यो अब तपाईँले सक्नुहुन्न त, कसैले उभ्याउनु सक्नुहुन्न भने फेरि सोध्यो उसले। सबैले भन्छ अब हामीले सक्दैनौँ, त्यसो भएर तपाईँले सक्नुहुन्छ ल उभ्याउनुहोस् भनेपछि कोलम्बसले दुईवटा हातमा दुईवटा अन्डा दियो, त्यो उसिनेको अन्डा दुईवटा हातमा दिएपछि ल उभ्याउनु त साथीहरू, सबजना तपाईँहरूले सक्नु भएन भने अब उभ्याउ कसैले उभ्याउनु सकेन, अब तिमीले उभ्याउनु त के भन्यो भनेर चाहिँ नाटकी ढङ्गबाट कुरा भयो। र कोलम्बसले
ल उभ्याउँदा साथीहरू भनेर चाहिँ त्यो हातमा अन्डा देखाएर सबलाई देखाएर भनेछ ल उभ्याउ भनेपछि यसरी ट्लक्क फुटालेर चाहिँ उभ्याइदिएछ के तल बस्दैन त्यो अन्डा चाहिँ ट्लक्क अब त्यो फुटाले जस्तो अट्छ नि त्यहाँ होइन अनि सबैजना एकै स्वरमा भने चाहिँ यसरी त हामीलाई पनि आउँछ भनेछ नि यसरी फुटाले त हामीलाई पनि आउँछ नि आज 700 वर्ष पछाडिको नेपाल चाहिँ हेर्नुहोस् कसैले केही काम गरोस् के गरे अरे भन्छ आफूले गर्दाखेरि के गरिरहेको हुन्छ त्यसकारण नेपाल अमेरिकाभन्दा 700 वर्ष पछाडि छ भनेर भन्दै त्यसो भएर मैले तपाईँहरूलाई यो कथा किन सुनाएको भन्दाखेरि कसैको काम त्यो सानोतिनो हुँदैन र कसैले सिकेको काम मैले जानिनँ मैले जान्नुको लागि गर्नु सबैको उत्कृष्ट कामहरू हुन्छ त्यो कामलाई चाहिँ तपाईँहरूले सबैले सराहना गरौँ सबैले सम्मान गर्नु मेरो चाहिँ अनुरोध हो त्यस कारण मैले गीत गाउन जानेर गायक चाहिँ होइन म न सङ्गीतकार हो न मेरो गायक हो न गीत लेख्छु तैपनि मैले चाहिँ एउटा वर्ल्ड बुक रेकर्डमा चाहिँ नाम लेखाएँ त्यो स्ट्यान्डिङ मिनिस्टर नेपालको एउटा प्रतिनिधि भएर मैले चाहिँ त्यो पनि स्ट्यान्डिङ मिनिस्टरको एउटा चाहिँ सोलो कन्सर्टको चाहिँ मैले चाहिँ विधामा चाहिँ तपाईँहरूसँग चाहिँ यो नेपाललाई चिनाउने अभियानमा लागेँ तर मान्छेले के गर्छ सङ्गीत विधा भनेको सबलाई चाहिँ म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु सङ्गीत विधामा लाग्नुभएका सम्पूर्णमा आदरणीय म स्रष्टाहरूसँग म अनुरोध गर्न चाहन्छु म कलाकार भएर तपाईँहरूको चाहिँ मेरो स्वर जस्तो तरार मिल्छ भगवान्ले हामीलाई स्वर दिएको छ यो स्वर दिएको छ यो स्वर खालि बोल्नुको लागि मात्र गाउनुलाई यदि तपाईँ गाउन चाहनुहुन्छ भने तपाईँले यो स्वरलाई रियाज गर्नुपर्छ साधना गर्नुपर्छ सङ्गीत सिक्नुपर्छ सुर ताल र सङ्गीतको चाहिँ 3वटा चिजलाई चाहिँ तपाईँले वर्णन गर्न सक्नुपर्छ यो मसँग चाहिँ त्यो चाहिँ क्षमता होइन तर मान्छेहरूको चाहिँ यो स्रष्टाहरू सङ्गीतमा लाग्नुभएका आदरणीय मानवहरूलाई म के भन्न चाहन्छु भने आज सङ्गीतले चाहिँ विश्वका धेरै मानवहरू बाँचेका छन् त्यो मानवहरूमध्ये हामी नेपालमा पनि छन् त्यसले चाहिँ के भन्दाखेरि एउटा चिज सरकारले बनाइदिएको छ त्यो भनेको रोयल्टी हो यदि सङ्गीतकार गीतकार र गायकले चाहिँ पाउने रोयल्टी पायो भने मैले एक दिनको कुरा हो तारादेवी प्रतिष्ठानले एउटा कार्यक्रम आयोजना भएको थियो त्यो आयोजनामा एउटा सङ्गीतकार सम्बन्धित बास्केटजी आउनु भएको थियो तपाईँहरूले सबै चिन्नुहुन्छ होला उहाँले मलाई के भन्नुहुन्छ भन्दाखेरि यदि तपाईँले रोयल्टी मलाई दिलाइदिनु भयो भने महिनाको 20 लाख रुपियाँ पाउँछु नि हेर्नुहोस् महिनाको 20 लाख कमाउने कोही छैन नेपालमा पनि एउटा सङ्गीतको एउटा साधना भनेको एउटा स्रष्टा भनेको चाहिँ एउटा अमुक एउटा अस्त्र हो यो अस्त्र साँच्चै नै प्रयोग भयो भने मलाई लाग्छ कुनै पनि दुःखी पनि खुसी हुन्छ गीत सुनेर यदि खुसी भइरहेको मान्छेलाई पनि रुवाउनुपर्छ भने सङ्गीतले रुवाउनु सक्छ र हाम्रो रगतका कसैलाई सङ्गीत मन पर्दैन मैले गाएको मन नपर्ला कुनै न कुनै मान्छेलाई गाएको चाहिँ मन परिरहेको हुन्छ त्यस भएर मैले अहिले एउटा प्रसङ्ग चाहिँ सुनाएको थिएँ आजभन्दा 100 वर्षभन्दा अगाडिको प्रसङ्गमा फेरि आज सुनाउँछु त्यो प्रसङ्ग के हो भन्दाखेरि जङ्गबहादुर हाम्रो सैचिन महाराज जङ्गबहादुरको पालाको कुरा हो जब जङ्गबहादुर मात्रै हो बेलायत गएको होइन बेलायत जाँदाखेरि त्यो बेलाको चाहिँ घोडा चढेर जहाज चढेर कसरी गयो होला होइन 100 वर्ष अगाडि कुरा गर्दैछु जङ्गबहादुर जब बेलायत पुग्नु भएको थियो बेलायतको एउटा संस्कार के छ भने यसरी रात्रि भोज र रात्रि भोजमा चाहिँ सङ्गीतिक कार्यक्रम हुन्छ हाम्रो चाहिँ सङ्गीतिक कार्यक्रम अझ छैन कि हाम्रो चाहिँ कार्यक्रमहरू त्यो कार्यक्रम लन्डनमा ब्रिटिसको चाहिँ लन्डन एम्पायरले चाहिँ जहिले पनि के गर्छ कार्यक्रम सकेपछि एउटा भोजको आयोजना गर्छ त्यो भोजमा साङ्गीतिक कार्यक्रम हुन्छ त्यो साङ्गीतिक कार्यक्रम अहिले तपाईँहरूले सुन्नुभयो त्यो लन्डनको चाहिँ सबैभन्दा पुरानो चाहिँ हलमा चाहिँ कार्यक्रम गर्छ त्यो कार्यक्रम हुँदाखेरि जङ्गबहादुरले त्यो अङ्ग्रेजी गीतहरू बजिरहेको थियो त्यो बेला नेपाली गीतहरू भनेको पुरा चलन थिएन त्यो सभामा सबै अङ्ग्रेजी गीतहरू बजाइरहेको थियो त्यो सभाको गीतहरू सुनेर अङ्ग्रेजी गीत सुनेर जङ्गबहादुर चाहिँ खुब रमाइरहेको थियो पुरै झुमिरहेको थियो त्यो झुमेको देखेर एलिजाबेथ सँगै थियो कि एलिजाबेथले चाहिँ त्यसको दोभाषीलाई बोलाएर भनेछ
यो तिम्रो महाराज चाहिँ खुब खुसी भइरहेछ। अहिले अङ्ग्रेजी बुझ्दैन, यो अङ्ग्रेजी बुझेर चाहिँ गीत सुनेर चाहिँ यो गीतको भाग बुझेर चाहिँ के हो यो रमाइरहेछ भनेर सोधेको थियो कि एलिजाबेथ। अनि एलिजाबेथले त्यति भनेपछि उसलाई त डर लाग्दो गर्ने त्यो कुरा भनेपछि हुन्छ त्यो दोभाषीले चाहिँ त जङ्गबहादुरलाई त भन्नु पर्यो। अनि उसले गएर महाराज तपाईँले रानीले महारानीले तपाईँ अङ्ग्रेजी बुझ्नु भएको छ यो के रमाइरहेको तपाईँ भनेर सोध्यो भनेर भन्छ। जङ्गबहादुरले वास्तै गरेन कि त्यो कुरा चाहिँ। त्यसपछि फेरि चाहिँ उसले चाहिँ अब महाराज रिसाउला भनेर अनि उसले चाहिँ फेरि जङ्गबहादुरले महाराज रानीले भनेको कुरा तपाईँ चाहिँ के भनेर भनेपछि अनि जङ्गबहादुरले भनेछ त्यो रानीलाई भन न हाम्रो नेपालको जङ्गल घुम्न जाने भनेर सोध भनेर। एलिजाबेथलाई कसैले जङ्गल घुम्न जाउँ भन्ने सबै ताकत हुन्छ कसैको? अनि होइन महाराजले त भन्नु मिल्छ र भनेर भनेपछि अनि जङ्गबहादुरले भनेछ तिमीलाई मूर्ख भन न खुर्क जङ्गलमा जाने कि नजाने भनेर किन डराउँछ तिमीले? किनभने हाम्रो जङ्गलमा मात्रै त्यो झ्याउकिरीले गाउँछ, कोइलीले गाउँछ, त्यसको भाका बुझाएको छ तिमीले भनेर सोध भनेको। होइन सङ्गीतको चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा रहेको नेपालमा मात्रै 12वटा महिनामा 12 भाकाको चाहिँ हामी गीत गाउँछौँ। अहिले होलीको आउँछ हामी यहाँ होली आउँछ होलीकै गीत गाउँछौँ हामीहरू। त्यसकारण मैले यो अवसरमा साङ्गीतिक क्षेत्रको चाहिँ तपाईँहरूसँग जोसित एउटा भेटघाट गर्ने एउटा अवसर पाएका छु र जसरी आज मलाई सम्मान गर्नुभएको छ त्यसको लागि म तपाईँहरू सबलाई आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो कथा चाहिँ म नभनौँ, राजनीतिक कुरा गर्नु धेरै लामो भयो भने फेरि सबैजना निराउला भने डर हुन्छ। त्यस कारण राजनीतिक कुराहरू चाहिँ नेपालको इतिहास 70 वर्षको कालखण्डमा हामीले यदि राजनीति सफल भएन भने फेरि पनि हामी देश भरखालोमा जान्छौँ। मैले भनेका कुराहरू सगरमाथादेखि लिएर राम्रो देश भनेर चाहिँ भन्छौँ, तर राजनीति अस्तित्व भइरह्यो भने हामी जस्तो मान्छेहरू जतिसुकै काम गर्ने मान्छेहरू भयो जतिसुकै राम्रो होस् जतिसुकै सुलभ होस् काम गर्छ। त्यसकारण राजनीतिलाई सफल बनाउनुको लागि पनि हामी सङ्गीतकर्मीहरू हामी सबै यो विधायमा लागिरहेका सम्पूर्ण मानवहरू लाग्नुपर्छ। यसो भएपछि देश विकास हुन्छ। देश विकास भएपछि हामी विदेशमा गएर कसैको देशमा गएर कमाएर भएर काम गर्नुपर्छ। यो मेरो तपाईँहरूसँग अनुरोध हो। त्यसकारण म तपाईँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि आज जसरी एउटा सम्मानजनक कुराहरू चाहिँ हामी गर्दैछौँ, जुन एउटा अहिले उमेर भर्खरका भाइ बहिनीहरूले पनि धेरै राम्रो कामहरू र सामाजिक कार्यहरू गर्दै आउनु भएको छ। मैले तपाईँहरूसँग चाहिँ यो कुरा साट्दाखेरि मलाई गौरव लाग्छ कि तपाईँ आज हामी बसेर एउटा महान नेपालको लागि महान कार्य गरौँ भन्ने मेरो शुभकामना छ। र आज फेरि पनि म एकपल्ट मलाई जुन सम्मान गर्नुभयो र जसले सम्मान पाउनुभयो म उहाँहरूलाई धेरै धेरै आभार धन्यवाद पनि दिन चाहन्छु। र फेरि पनि यस्तो केक काट्न पाइरहोस् र मैले गीत गाइराख्नु पाओस् भन्छु। हाम्रो गीत चाहिँ राष्ट्रिय गीत हो मेरो चाहिँ यो, तर मैले चाहिँ मलाई एकदमै मन छुने र तपाईँहरूलाई पनि मन छुने चाहिँ भाका हो। र तपाईँहरू सङ्गीतमा मेरो स्वरमा नजानुहोस्, त्यो शब्द चाहिँ एकचोटि ख्याल गरेर तपाईँ सुन्नु होला। नेपालको लागि एउटा महत्त्वपूर्ण भूमिकामा रहेको यो गीत हो। मैले यो गीत गाउँदाखेरि तपाईँहरूलाई यो राष्ट्रियताको भावले चाहिँ ओतप्रोत होस् भन्ने मैले चाहना छु। र यो राष्ट्रियतासँग जोड्दाखेरि मैले धेरै ठाउँमा चाहिँ यो गीत गाइसकेको छु। यो भक्तराज आचार्यले गाउनु भएको गीत हो, यो धेरै पुरानो गीत पनि हो। र मैले यसलाई चाहिँ एउटा सानो टुक्कामा चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु। माया नेपालको लागि नेपाली इतिहासको माया नेपालको लागि छ। नेपाली इतिहासको माया प्रकृतिको लागि छ। कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु। चौतारीमा बसी जननी जन्मभूमि स्वर्ग तपी गरिएसे। बेलुका होइन
अहिले साँझतिरबाट चाहिँ सुरु गरेर 3-4 घन्टा गीत गाउनु तयार छु म चाहिँ। आजलाई यति गरौँ न, धन्यवाद छ।